नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा क्वार्टाइललाई क्यालकुलेट गर्ने फर्मुला अथवा स्टेप्सहरूको बारेमा चर्चा गर्नेछौँ। र योभन्दा अघिको भिडियोमा हामीले क्वार्टाइल्स भनेको बुझिसकेको छौँ। क्वार्टाइल भनेको त्यस्तो खाली भ्यालु जसले चाहिँ डिस्ट्रिब्युसनलाई चारवटा इक्वल पार्टमा डिभाइड गर्छ, र त्यसलाई क्यालकुलेट गर्ने फर्मुलाको बारेमा आज हामी चर्चा गर्छौँ। र इन्डिभिजुअल सिरिजमा क्वार्टाइल क्यालकुलेट गर्न हामीले यो फर्मुलाको युज गर्छौँ। र यो फर्मुला युज गर्नुभन्दा अगाडि हामीलाई एक दुईवटा स्टेप्स जान्नुपर्ने हुन्छ। पहिला दिएको जुन डाटा छ त्यसलाई एरेन्ज गर्नुपर्ने हुन्छ एसेन्डिङ अथवा डिसेन्डिङ अर्डर अफ म्याग्निच्युडमा। यो हाम्रो पहिलो स्टेप। र दोस्रो स्टेपमा भनेको क्वार्टाइलको पोजिसन कहाँ पर्छ भनेर पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि क्युआई इज इक्वल्स टु एन प्लस 1/4 आइटम यो फर्मुला युज गर्छौँ, जहाँ आई इक्वल्स टु 1, 2, 3 युज गर्छौँ। आई भनेको 1 राख्दाखेरि यसले पोजिसन अफ Q1 दिन्छ, जुन भनेको लोअर क्वार्टाइल अथवा फर्स्ट क्वार्टाइल हो। हामीसँग जम्मा जम्मी 3 क्वार्टाइल छ, Q1, Q2, Q3। र त्यसै गरी आई टू राख्दाखेरि यसले चाहिँ Q2 को पोजिसन दिन्छ, त्यो भनेको मिडियन अथवा सेकेन्ड क्वार्टाइल हो। र आई कस्टु 3 दिँदाखेरि त्यसले पोजिसन अफ Q3 अथवा अप्पर क्वार्टाइल, त्यसलाई थर्ड क्वार्टाइल पनि भन्ने गरिन्छ, त्यसको पोजिसन दिन्छ। र त्यही पोजिसन को आधारमा हामीले क्वार्टाइल क्यालकुलेट गर्छौँ। र यसको प्रब्लम इन्डिभिजुअल सिरिजमा जुन क्वार्टाइल क्यालकुलेट गर्ने जुन प्रब्लम छ मैले अर्को भिडियोमा गराएर राखेको छु। त्यो प्रब्लममा एउटा दुईवटा स्टेप्स एकदमै सम्झिनु पर्नेछ, त्यो स्टेपलाई विशेष ध्यान दिनु होला त्यो भिडियो हेर्दा पनि, किनभने त्यति जानियो त्यो स्टेपलाई राम्रोसँग बुझियो भने इन्डिभिजुअल सिरिजमा क्वार्टाइल क्यालकुलेट मजाले गर्न सकिन्छ। र त्यसै गरी हामीले डिस्क्रिट सिरिजको लागि कस्तो खाले फर्मुला युज गर्छौँ भन्ने अब म कुरा गर्छु। र डिस्क्रिट सिरिजमा पनि पहिला डाटालाई एरेन्ज गर्नुपर्ने हुन्छ एसेन्डिङ अथवा डिसेन्डिङ अर्डर म्याग्निच्युडमा, आवश्यक परेको खण्डअनुसार। एरेन्जिङ भनेको एसेन्डिङ भनेको बढ्दो क्रम र डिसेन्डिङ भनेको घट्दो क्रममा डाटा एरेन्ज गर्नुपर्ने हुन्छ, यदि आवश्यक परेको खण्डमा मात्र। नभए क्युमुलेटिभ फ्रिक्वेन्सी कम्पलसरी निकाल्नै पर्छ डिस्क्रिट सिरिजमा। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरूलाई जोड्दै लग्ने भन्ने बुझिन्छ। र थर्ड स्टेपमा क्वार्टाइलको पोजिसन पत्ता लगाउनु पर्ने हुन्छ यो फर्मुला युज गरेर। क्युआई इज इक्वल्स टु एन प्लस 1/4 आइटम, आई इक्वल्स टु 1, 2, 3। र आई भनेको 1 राख्दा यसले पोजिसन अफ Q1 दिन्छ, त्यो भनेको लोअर क्वार्टाइल अथवा फर्स्ट क्वार्टाइल हो। त्यसै गरी आई कस्टु 2 राख्दाखेरि Q2 को पोजिसन दिन्छ, त्यो भनेको मिडियन अथवा सेकेन्ड क्वार्टाइल हो। र आई कस्टु 3 राख्दाखेरि त्यसले Q3 दिन्छ अथवा अप्पर र थर्ड क्वार्टाइल हो। हामीसँग जम्मा 3 क्वार्टाइल हुन्छन्, Q1, Q2, Q3। र हाम्रो चौथो स्टेपमा चाहिँ जुन यहाँ क्वार्टाइलको जुन पोजिसन निकालेको छ त्यहीसँग इक्वल भ्यालु क्युमुलेटिभ फ्रिक्वेन्सी कोलममा हेर्छौँ। र यदि छैन भने त्योभन्दा ठुलो जुन भ्यालु छ क्युमुलेटिभ फ्रिक्वेन्सीको त्यही क्युमुलेटिभ फ्रिक्वेन्सीको करेस्पोन्डिङ जुन भेरिएबल छ भेरिएबल भ्यालु त्यो नै हाम्रो क्वार्टाइल भ्यालु हुन्छ डिस्क्रिट सिरिजको लागि। यही करेस्पोन्डिङ भ्यालुले नै रिक्वायर्ड क्वार्टाइल दिन्छ भनेको। हामीले अब आई कस्टु 1 राख्दाखेरि फर्स्ट क्वार्टाइल दिन्छ त्यो निकाल्नु छ कि, अथवा आई कस्टु 2 राख्दा मिडियन त्यो निकाल्नु छ कि, आई कस्टु 3 राख्दा थर्ड क्वार्टाइल निकाल्नु छ, त्यही अनुसार हामीले निकाल्छौँ। र यसको प्रब्लम पनि मैले अर्को भिडियोमा राखिदिएको छु डिस्क्रिट सिरिजमा कसरी क्वार्टाइल क्यालकुलेट गर्ने भन्ने विषयमा। र त्यो भिडियो र यो भिडियो दुवैलाई मिलाएर हेर्नु होला। र त्यो गर्नुभयो भने तपाईँले मजाले यो डिस्क्रिट सिरिजमा क्वार्टाइल क्यालकुलेट गर्न सिक्नुहुनेछ, जान्नुहुनेछ। र त्यसै गरी थर्ड कन्टिन्युस भ्यालु अथवा कन्टिन्युस सिरिजको लागि हामीले क्वार्टाइललाई क्यालकुलेट गर्न सुरुमा क्युमुलेटिभ फ्रिक्वेन्सी कम्पलसरी निकाल्नै पर्छ, त्यो भनेको फ्रिक्वेन्सीहरूलाई सम अप गर्दै लग्ने भनिन्छ भन्ने बुझिन्छ। र क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको त्यस्तो खाले फ्रिक्वेन्सी जहाँ फ्रिक्वेन्सीहरू सम अप भएका हुन्छन्, र यसलाई सर्टकटमा सिएफ पनि भनिन्छ। र दोस्रो स्टेपमा भनेको क्वार्टाइल पोजिसन निकाल्ने, क्युआई इज इक्वल्स टु आइएन प्लस 1 आइएन बाई 4th आइटम यो फर्मुला युज गरेर। र यसमा एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो यो एन भनेको, र आइ इक्वल्स टु 1 ले
हामीलाई पोजिसन अफ Q1 दिन्छ, जुन लोअर क्वार्टाइल अथवा फर्स्ट क्वार्टाइल हो। त्यसै गरी आइकस टू 2 राख्दाखेरि Q2 अथवा मिडियन अथवा सेकेन्ड क्वार्टाइल दिन्छ। आइकस टू 3 ले Q3 दिन्छ, जुन भनेको अप्पर क्वार्टाइल अथवा थर्ड क्वार्टाइल हो। यसरी पोजिसन निक्लिसकेपछि क्युमुलेटिभ फ्रिक्वेन्सी कोलममा हेरिन्छ, र क्युमुलेटिभ फ्रिक्वेन्सीमा जुन यहाँ पोजिसनमा आएको भ्यालु र क्युमुलेटिभ फ्रिक्वेन्सीमा एउटै भ्यालु छ भने त्यसकै करेस्पोन्डिङ क्लास नै क्वार्टाइल क्लास हुन्छ। यदि होइन भने त्योभन्दा माथिल्लो क्युमुलेटिभ फ्रिक्वेन्सी र त्यसकै करेस्पोन्डिङ क्लास नै हाम्रो क्वार्टाइल क्लास हुन्छ। र क्वार्टाइल क्लास पत्ता लगाइसकेपछि हामीले यो फर्मुलाको युज गर्छौँ, क्युआई इज इक्वल टु एल प्लस आइएन बाई 4 माइनस सिएफ बाई एफ इन्टु एच, जहाँ आई भनेको 1, 2, 3 फर्स्ट सेकेन्ड थर्ड क्वार्टाइलको लागि डिनोट गर्नको लागि, र एल भनेको लोअर लिमिट अफ आइथ क्वार्टाइल, यहाँ आई भनेको 1, 2, 3 जुनसुकै पनि निकाल्न सकिन्छ। फर्स्ट सेकेन्ड थर्ड क्वार्टाइल हामीलाई आवश्यक परेको खण्ड हुन्छ, र सिएफ भनेको प्रिसिडिङ क्युमुलेटिभ फ्रिक्वेन्सी अफ आइथ क्वार्टाइल, क्वार्टाइल क्लासभन्दा अगाडिको जुन क्युमुलेटिभ अगाडिको क्लासको जुन क्युमुलेटिभ फ्रिक्वेन्सी छ त्यसलाई लिने भन्ने बुझिन्छ। र एफ भनेको फ्रिक्वेन्सी अफ आइथ क्लास क्वार्टाइल क्लास, जुन क्वार्टाइल क्लास आएको छ त्यसकै फ्रिक्वेन्सी लिने भन्ने बुझिन्छ। एज भनेको क्लास इन्टरभलको डिफ्रेन्स, क्वार्टाइल क्लास जुन आउँछ त्यसकै क्वार्टाइल क्लासको डिफ्रेन्स लिने, र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन, र आई भनेको 1 राख्दाखेरि त्यसले फर्स्ट क्वार्टाइल अथवा लोअर क्वार्टाइल दिन्छ, र त्यसको फर्मुला कन्टिन्युस सिरिजको लागि एल प्लस एन बाई 4 माइनस सिएफ बाई एफ इन्टु एच हुन्छ। र त्यसै गरी आईबाट 2 राख्दाखेरि लेस सेकेन्ड क्वार्टाइल अथवा मिडियन दिन्छ, र यसको फर्मुला एल प्लस एन बाई 2 माइनस सिएफ बाई एफ इन्टु एच हुन्छ। र त्यसै गरी आई कस्ट 3 राख्दाखेरि Q3 अथवा थर्ड क्वार्टाइल अथवा अप्पर क्वार्टाइलले दिन्छ, र यसको फर्मुला एल प्लस 3n/4 माइनस सिएफ बाई एफ इन्टु एच, यो फर्मुलाको युज हुन्छ। र यसै गरी कन्टिन्युस सिरिजमा पनि हामीले भिडियोहरू र कन्टिन्युस सिरिजको प्रब्लमहरू क्वार्टाइल कसरी निकाल्ने कन्टिन्युस सिरिजमा त्यो पनि गराएर राखिदिएको छौँ, र यो भिडियो र त्यो भिडियोहरूलाई कम्बाइन गरेर हेर्नु होला। र यो फर्मुलाहरू अथवा स्टेप्सहरू थियो र त्यहाँ प्रब्लम गराएर राखिदिएको छौँ हामीले अर्को भिडियोमा, त्यसलाई पनि हेर्नुभयो भने तपाईँहरूले यसलाई मजाले बुझ्न सक्नुहुन्छ, सजिलो बुझ्न सक्नुहुन्छ, र हेर्नु होला बुझ्नु होला, यो भिडियो सजिलो छ। र यो भिडियो हेरिसकेपछि अर्को भिडियो हेरेर त्यसलाई प्र्याक्टिस गर्नु होला, जुन प्रब्लम तपाईँहरूलाई गर्नुपर्ने छ र त्यो प्रब्लमलाई प्र्याक्टिस गर्नुपर्ने हुन्छ यो भिडियो हेरेर। फर्मुला तपाईँहरूले याद गर्नै पर्ने हुन्छ प्रब्लम गर्नको लागि, यहाँ हामीले फर्मुला र स्टेप्स राखिदिएको छौँ यो भिडियोमा, सजिलो छ, हेर्नु होला बुझ्नु होला। र यदि तपाईँलाई पढ्दाखेरि केही कन्फ्युजन भयो भने, यो भिडियो हेर्दा अथवा पढ्दाखेरि केही कन्फ्युजन भयो भने हामीलाई सम्झाउन सक्नुहुन्छ, त्यसको लागि 9849995895 यो हाम्रो सम्पर्क नम्बर, र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीलाई सम्पर्क गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ, र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।